नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु हेर्दै हुनुहुन्छ यति बेला हरियालीको युट्युब च्यानल र म छु तपाईहरुको साथमा कमल नेपाली। दर्शकबिन पछिल्लो समयमा एकदमै चर्चाको विषय बनेको छ टिकटक। देशभरि छाएको टिकटक अब नेपालमा पनि आज 2077 साल फागुन आज 1 गते का दिनै बन्द हुने भन्ने कुरो सामाजिक सञ्जालमा प्रशस्त मात्रामा फैलिएको थियो। दर्शकबिन ओ दिन आज आएको छ। आज राति ठीक 12 बजे बाट टिकटक चल्दैन त भनेको छ साइबर क्राइम बाट नेपालको प्रवक्ता डीएसपीले छाने अनुसार नेपालका हरेक युवाहरू साना साना नानी बाबुहरूबाट लिएर ठूला ठूला व्यक्तिहरू जसले अफिसको काम सम्हाल्छ पुलिसको वर्दी लगाएर आफ्नो ड्युटीको टाइममा पनि टिकटक बनाएर एउटा भाइरल हुनको लागि कस्ता कस्ता कुराहरू अपनाउँथे र नेपाल सरकारले अब नेपालमा पनि टिकटक बन्द गराउँदैछ। त भारतमा टिकटक बन्द भएको केही समय भइसकेको छ र नेपालमा पनि आज 2077 साल फागुन 1 गतेका दिन आज शनिबार राति 12 बजेबाट बन्द हुने भन्ने कुरो सुन्नेमा आएको छ। दर्शकबिन तपाईहरूलाई कस्तो लाग्छ, सही हो या गलत हो र कुन देशबाट हेर्दै हुनुहुन्छ? तपाईहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा राख्नु होला। दर्शकबिन नेपालको टिकटकले गर्दा धेरैको ज्यान पनि गएको छ। पछिल्लो समयमा नेपालमा एउटा दर्दनाक दुःखको कुरा भएको थियो जसमा 21 वर्षीय युवा पार्टीको क्रममा जाँदाखेरि पुलबाट खसेर मृत्यु भएको थियो। त्यो एउटा टिकटकमा भाइरल पनि भएको थियो। दर्शकबिन त्यस्तै कुराहरू धेरै नेपालमा घटना भइरहेछन् जसमा हामीलाई दुःख पनि लागेको छ। टिकटकमा अहिले धेरै मान्छेहरूले धेरै व्यक्तिहरू दिदीबहिनी दाजुभाइ हरेक नेपालका युवाहरू त्यसैमै टाइम कटाइरहनु भएको छ। एउटा खुसीको कुरा पनि हो, टाइम सस्पेन्ड गर्नको लागि केही चाहिन्छ तर दुरुपयोग गर्नको लागि होइन। अफिसको कागजहरू यदि डिटेलमा केही तपाईँहरूलाई केही गर्दैछ र विशेष गरी त्यसलाई हामी न्युजमा बनाउन चाहन्छौँ भने पनि सानो कट स्पिडमा गराएर त्यसलाई एउटा भाइरल बनाउनको लागि राम्रो मान्छे छ आफ्नो व्यक्ति छ भने पार त त्यसले के गर्छ भने पार त्यो गुपचुपमा राख्छ। यदि त्यो मन परेको छैन र त्यो व्यक्तिलाई हामीले केही नराम्रो व्यक्ति बनाउन चाहन्छौँ र त्यसलाई भाइरल बनाउन चाहन्छौँ भने पार त्यो टिकटकमा राखिदिने हो भने पार दुई दिनमै भाइरल हुन्छ, रातारात पनि भाइरल हुन्छन्। अहिले नेपालमा धेरै जसो गायक गायिकाहरू आउनुभएको छ जसमा अहिले टिकटकबाटै पनि भाइरल भएर पनि आउनुभएको छ। दर्शकबिन हामी यही भन्न चाहन्छौँ, बेसिक त बन्द नहोस्, टिकटक बन्द भए तापनि हामी सबैले मिलेर दुरुपयोग युज नगरौँ, सदुपयोग गरे पार राम्रो हुन्छ। जो चिज पनि हामीले त्यसलाई इस्तेमाल गर्न जानेनौँ भने पार हामीलाई पनि दुःख हुन्छ। टिकटक बन्द नहोस् भन्न चाहन्छौँ, त्यही पनि नेपालमा अब टिकटक बन्द हुने भन्ने कुरा सुन्नेमा आएको छ। दर्शकबिन यसको क्लियरिटी आज राति साँझ 12 बजेपछि थाहा हुन्छ कि आजबाट टिकटक नेपालमा बन्द हुँदैछ या हुँदै छैन भन्ने कुरा अझै पुरा खुलास्ता चाहिँ भएको छैन। जबसम्म बन्द हुँदैन तबसम्म हामीले पनि केही भन्न सक्दैनौँ कि टिकटक बन्दै हुँदैछ भनेर। तर टिकटक चाहिँ बन्द हुने हो र तपाईँहरूलाई के लाग्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ? टिकटक बन्द होस् भन्न चाहनुहुन्छ कि नहोस् भन्न चाहनुहुन्छ? चलाउने जति एकदमै राम्रो तपाईँहरूको फलोवर्स हुनुहुन्छ, तपाईँहरूलाई दुःख लागेको छ टिकटक बन्द भयो भने पर हामी के गर्ने भनेर, अरू पनि एप्स छन् जो टिकटक जस्तै भाइरल भन्न सकिन्छ, टिकटकको जस्तै सामाजिक सञ्जालमा एउटा प्रशस्त मात्रामा नयाँ नयाँ न्युजहरू लिएर नपाइन्छ। अहिले युट्युबको जमाना छ, युट्युबमा पनि धेरै मान्छेहरूले टाइम पास एउटा टाइम कटाउनको लागि पनि गरेका छन् र पैसा कमाउन पनि गरेका छन्। दर्शकबिन तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ? हरियाली गुलमी युट्युब च्यानल पहिलोचोटि भिजिट गरिदिनुहुन्छ भने पार हामीले यस्तै यस्तै भिडियोहरू उपस्थित गराउँछौँ। लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला, आफ्ना जिज्ञासा तपाईँलाई कमेन्ट बक्समा राख्नुहोला र आजको लागि यति नै। नमस्ते, म थिएँ तपाईँको साथमा कमल नेपाली, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हरियाली गुलमी युट्युब च्यानल र आजको लागि यति नै। तपाईँहरूलाई टिकटक बन्द होस् भन्न चाहनुहुन्छ या टिकटक नहोस् भन्न चाहनुहुन्छ, जस्तो लाग्छ त्यस्तै कुन देशबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा राख्नुहोला। हस्त नमस्ते, जय।